कविताको शीर्षक रहेको छ खै कहाँ भेटिएला खै कहाँ भेटिएला समानता अधिकार र निष्पक्षतालाई खै कहाँ भेटिएला समानता अधिकार र निष्पक्षतालाई गरिबको खुसीको गाँसलाई धुजा धुजा च्यातिएर फालिएको आशलाई पहिचान तो हराएको लासलाई एकमात्र सहारा खरानी भएको बासलाई खै कहाँ खोजु कहाँ भेटिन्छ खै कहाँ खोजु कहाँ भेटिन्छ त्यो अधिकारलाई शक्तिको मुठीमा बन्द त्यो विचारलाई मानव र संवेदना भरिएको भावनालाई म न्यायको तो तराजु खोज्दैछु म न्यायको तो तराजु खोज्दैछु जसले नतौलोस् नि मुखाको अधिकारलाई खै कहाँ भेटिएला सहीलाई सही मान्ने र गलतलाई गलत छाप्ने मसी खै कहाँ भेटिएला सहीलाई सही मान्ने र गलतलाई गलत छाप्ने मसी कर्तव्यको बोझ बोक्न सक्ने कलम न डराउने न बिराउने ती सेता पानाहरू न डराउने न बिराउने ती सेता पानाहरू खै कहाँ भेटिएला धन्यवाद आयुष मगा र म कक्षा दसमा पढ्दै आएको छात्र म चाहिँ आज कविता वाचनमा छोटो कविता भन्ने गरेको छु र कविताको शीर्षकको नाम छ जीवनको सङ्घर्ष यात्रा हिँड्न सक्नुहोस् एक्लै अप्ठ्यारो बाटोमा हिँड्न सक्नुहोस् एक्लै अप्ठ्यारो बाटोमा सङ्घर्ष गर्नुहोस् आफ्नै देशको माटोमा सङ्घर्ष गर्नुहोस् आफ्नै देशको माटोमा दुःखलाई पनि परिणत गर्नु सुखमा सुखको लागि नपर्नुहोस् अरूको भरमा मिहिनेत गर्नुहोस् पाउनुहुनेछ मिहिनेतको फल कसैको रिस डाहा नगरी बढाउनु पर्छ आत्मबल कसैको रिस डाहा नगरी बढाउनु पर्छ आत्मबल शिक्षाको उज्यालोले जीवनको अँध्यारो हटाऊ अन्धविश्वास कुरीतिलाई नौडाँडा पारी कटाऊ अन्धविश्वास कुरीतिलाई नौडाँडा पारी कटाऊ म त हिँडिरहनेछु सफलता पाउने करेटोमा प्रगति गरी पर्दैन पर्ने छैन दुःख कष्टको सिरेटोमा चालो पाइला सकारात्मक सोच लिई शिखर छुनलाई राम्रो काम गर्नुपर्छ असल व्यक्ति हुनलाई राम्रो काम गर्नुपर्छ असल व्यक्ति हुनलाई धन्यवाद नमस्ते मेरो नाम साइना तयार म कक्षा दसमा पढ्छु म आज हजुरहरूको सामु एउटा छोटो कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ न्यायको खोजी धेरै समय भएको छ तर न्याय अझै टाढा छ धेरै समय भएको छ तर न्याय अझै टाढा छ एकचोटले जीवन तुहाइदिन्छ तर न्यायको प्रतीक्षा अनन्त छ एकचोटले जीवन तुहाइदिन्छ तर न्यायको प्रतीक्षा अनन्त छ आफूका दरबारमा पीडाको कथा लुकेको छ आफूका दरबारमा पीडाको कथा लुकेको छ अधिकारका नाममा चुप्प न्यायको मन्दिरमा न त गुनासो छ न त भेला अधिकारका नाममा चुप्प न्यायको मन्दिरमा न त गुनासो छ न त भेला तिम्रो रगत तिम्रो अस्तित्व केवल कथा बन्यो समाजका कानमा तिम्रो रगत तिम्रो अस्तित्व केवल कथा बन्यो समाजका कानमा तर न्यायको खोजीमा रातको अन्धकारमा अडिग छ यो पद तर न्यायको खोजीमा रातको अन्धकारमा अडिग छ यो पद सत्यको हतियार उठाएर हामीले मुद्दा तोड्नुपर्छ सत्यको हतियार उठाएर हामीले मुद्दा तोड्नुपर्छ सामाजिक तिरस्कारलाई हटाउँदै अधिकारको आवाज बुलन्द गर्नुपर्छ सामाजिक तिरस्कारलाई हटाउँदै अधिकारको आवाज बुलन्द गर्नुपर्छ सपना होइन यो हकको कुरा हो सपना होइन यो हकको कुरा हो प्रत्येक पीडितलाई सम्मान प्राप्त गर्नुपर्छ प्रत्येक पीडितलाई सम्मान प्राप्त गर्नुपर्छ समानता र न्यायको परिभाषा सकारात्मक परिवर्तन ल्याउन हामीलाई छ समानता र न्यायको परिभाषा सकारात्मक परिवर्तन ल्याउन हामीलाई छ धन्यवाद जनकज्यू म बिजन नेपाली आज यस कार्यक्रममा आफ्नो कविता प्रस्तुत गर्दैछु मेरो कविताको शीर्षक रहेछ मेरो देश नेपाल मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ मैले अक्षर चिनेदेखि नेपाल देख्न पाएँ मैले अक्षर चिनेदेखि नेपाल देख्न पाएँ हिमचुलेमा घामको पहिलो किरण खसेपछि हिमचुलेमा घामको पहिलो किरण खसेपछि सिङ्गो धरती जगमग बन्छ हिमाल हाँसेपछि सिङ्गो धरती जगमग बन्छ हिमाल हाँसेपछि हिमाल पहाड तराई मधेश जहाँ रहे पनि हिमाल पहाड तराई मधेश जहाँ रहे पनि एउटै देशका सन्तान हामी जो जो भए पनि एउटै देशका सन्तान हामी जो जो भए पनि आँखाभरि मुटुभरि देशभक्तिको छाया आँखाभरि मुटुभरि देशभक्तिको छाया
आफ्नो भन्दा बढी लाग्छ मलाई देशको माया, आफ्नो भन्दा बढी लाग्छ मलाई देशको माया। प्रकृतिका म धनी सुन्दरताको खानी, प्रकृतिका म धनी सुन्दरताको खानी, यही देशका सन्तान हामी कति भाग्यमानी, यही देशका सन्तान हामी कति भाग्यमानी। यसैले त आज हामी यहाँ बोल्न पाएका छौँ।
चटपटले चाउ चाउ फुल्की मोमो चटपटले स्वास्थ्य नराम्रोसँग विकास भन्यो भने सुन्ने एउटा कोही छैन. चाउ चाउ फुल्की मोमो चटपटले स्वास्थ्य नराम्रोसँग विकास भन्यो भने कसैले सुन्नेवाला छैन. मोबाइल धेरै नचलाउनु मानसिक स्वास्थ्य बिगार्छ भन्दा कसैले टेर्नेवाला छैन. स्वदेशमा अवसर छ यी सङ्घर्ष गर्नुपर्छ भने कसैले विश्वास गर्नेवाला छैन. स्वदेशमै अवसर छ यी सङ्घर्ष गर्नुपर्छ भने कसैले विश्वास गर्नेवाला छैन. सकारात्मक कुरा गर्दा पनि नकारात्मक तरिकाले घुर्ने गर्दछन्. छोरा छोरीको बारेमा केही भन्दै हुन्न, छोराछोरीको बारेमा त केही भन्दै हुन्न भन्दै हुन्न. छोराछोरीको बारेमा त केही भन्दै हुन्न. थुसिएर पानी बराबर हुन सक्छ, थुसिएर पानी बराबर हुन सक्छ. उल्टै झगडा गर्न तम्सिन बेर लाग्दैन. छोराछोरीको यति ख्याल गर्नेले छोराछोरीको यति ख्याल गर्नेले आफ्ना बाबुआमालाई कति ख्याल गरे होला कुन्ने, आफ्ना बाबुआमालाई कति ख्याल गरे होला कुन्ने. आफूलाई सुधार्न सक्दैनौ दोष अरूमाथि थुपार्छौ, आफूलाई सुधार्न सक्दैनौ दोष अरूमाथि थुपार्छौ. राम्रो सोचेको शुभचिन्तक बनेको अर्थन्न भट्ट गोविन्द गाई भने चाहिँ हुन्छ, अर्थन्न भट्ट गोविन्द गाई भने चाहिँ हुन्छ. जनताले नेताको विश्वास पनि गर्दैनन् तर उनीहरूलाई जिताउन पनि छोड्दैनन्. जनताले नेताको विश्वास पनि गर्दैनन् तर उनीहरूलाई जिताउन पनि छोड्दैनन्. मान्छे पढेका नपढेका जे भए पनि, मान्छे पढेका नपढेका जे भए पनि सोच साँगुरो छ, मानसिकता भ्रष्ट छ, नैतिक मूल्य मान्यताको अनिकाल छ. देशभक्ति भाव लगभग शून्यमा झरेको छ. त्यसैले यति भएस ढुक्काउनुहोस् देश बन्छ भनेर, त्यसैले यति भएस ढुक्काउनुहोस् देश बन्छ भनेर र सरले भन्नुभएको छ. अब कसैको म्याडम सर म्याडम केही रचना छ भने पनि यहाँ भाषण गर्न सक्नुहुन्छ, ब्यास खाली छ. र अब सभापतिज्यूको अब आज्ञा अनुसार निर्देशन अनुसार यो कविता वाचन कार्यक्रम यही समापन भएको जानकारी गर्न चाहन्छु. भाइ बहिनीहरूले सृजनशीलता हुन सिकौँ, मोबाइलमा धेरै नबुलाउँ, यहाँ धेरै यो विश्वास भूषालको आवाज राम्रो